प्रधान न्यायाधीश को पद भनेको त्यो हिरोइजम करिश्म्याटी अर्थात एउटै छडीमा एउटै पटकमा जादुको छडी जस्तो भनेर यसलाई देखाउने वस्तु होइन। अत्यन्तै पद्धतिले पद्धतिको विकाससित प्रणालीको विकाससित यसको आबद्धता भनेको हुनाले तिनी पद्धति र प्रणालीलाई व्यवस्थित गर्ने क्रममा म केही काम गर्छु भन्ने मलाई लागेको छ। हामीले सुनेका छौँ नि भानुभक्तको कविता बिन्ती दिखा विचारी सित म कति गरौँ ज्ञान भन्छन् यो भोली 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 भन्दैमा सगर सगर विधिको बक्सियो साधु जोली। यो बडो मार्मिक कविता छ। वास्तवमा भानुभक्तले त्यो देखेको हाम्रो जुडिसियरीमा पनि त्यो चाहिँ हाकिम भन्ने अर्थात् सेवाग्रही जाने बित्तिकै थर्काउने सेवाग्रही जाने बित्तिकै किन आएको भन्ने त्यसको भाषिक शुद्धता पनि नहुने भने ऊ सर्वश्रेष्ठ हो भने जस्तो लाग्ने यो कुरालाई न्यूनतम गर्नलाई मैले मुस्कान सहितको सेवा भन्ने कुरालाई पनि ल्याएको छु। त्यो विकृति र विसङ्गतिपूर्ण नभएको न्यायालयको लागि हाम्रो अदालत र बार समेतको संयुक्त प्रतिवेदनबाट एउटा दस्तावेज तयार भएको छ। त्यो दस्तावेजको कार्यान्वयनमा हामीले अगाडि बढ्नुपर्ने अवस्था छ। त्यो दस्तावेजबाट देखाइदिएका मुद्दाहरू कुन कुन सुधार गर्ने योग्य छ त्यसमा कुन कुन अदालतले गर्न सक्छ त्यसको लागि कुन कुन कुराहरू कानुनको अभाव छ कस्तो गर्दाखेरिमा ती व्यक्तित्व विषयको हट्छ भन्ने सम्बन्धमा प्रतिवेदनले औल्याएका कुराहरूलाई मैले अनुकरण गर्ने अनुसरण गर्ने र त्यसको कार्यान्वयनमा म तल्लीन हुनुपर्छ मेरो योजना यो देखेको छु। स्थानीय तहको निर्वाचनको नवराज्यको मुद्दाको बारेमा यी दुविधा मुद्दाहरू विचाराधीन अवस्थामा छन्। यतिको धेरै प्राथमिकता पाएको सायद कुनै मुद्दा छैन होला। म डाटामा यहाँलाई कस्तो जग्गा पाउँथेँ डाटा छैन यद्यपि के हो भने नवराज शिवाजीको मुद्दाको उठान र त्यो मुद्दामा चाहिँ इन्भल्भ भएका न्यायाधीशहरू त्यहाँको जनशक्ति त्यहाँको व्यवस्थापन त्यहाँको इलाजको कुरा हेर्ने हो भने अहिले सातजना न्यायाधीशहरू त्यसमा इन्भल्भ भएका छन्। एउटा मानिस बन्दी प्रशिक्षणको मुद्दामा अकारण थुनिरहेको छ। त्यस्ता मुद्दाहरू पनि स्थगित गरेर अहिले अन्तरिम आदेश सफल गर्ने मुद्दाहरूलाई पनि स्थगित गरेर यति धेरै प्राथमिकता यो मुद्दामा दिएको छ कि तपाईँले डाटा यहाँले डाटा हेरिदिनु हो भने त्यसको आफै त्यसको उत्तर छ। त्यसर्थ चाहिँ यसमा हुने कुरा लाग्दैन कि त अब त्यसको त्यसको चाहिँ नतिजा त के हुन्छ हामीले चाहिँ हेर्नै बाँकी छ। त्यो विचाराधीन विषय मैले बोल्न मिल्दैन। तसर्थ चाहिँ त्यसमा समय शक्ति साधन स्रोत सबै खर्च भएर त्यो मुद्दालाई हामीले अगाडि बढाएका छौँ। एउटा सातजना न्यायाधीशहरू कहिले बिरामी हुन्छ कहिले विधामा बस्छ कहिले आज म सक्दिनँ भन्छ कहिले पास नै पर्छ कहिले श्राद्ध पर्छ भन्नुहोस् त सातजना न्यायाधीश जुटाएर फैसला गर्ने भन्ने कुरा कति कठिन होला। त्यसर्थ जाने मेरो कठिनतालाई निरन्तरले राजसम्मान स्थानीय निकायको निर्वाचनको कुराको यहाँले प्रश्न उठाउनुभयो। त्यो प्रश्नमा पनि यति छिटो छैन भोलि नै दुई नम्बर प्रदेशमा त असोज दुई गतेसम्म चुनाव हुँदैछ क्यारे तर त्योभन्दा अगाडि नै यहाँले चाहिँ यसको यसको चाहिँ उत्तर अथवा यसलाई चाहिँ हामीले उपयुक्त ढङ्गबाट कानुनको विधि के छ त्यसलाई चाहिँ हामी गर्ने कोसिसमा छौँ।